हेलो एभ्रिवान। फार्मा इन्फो नेपालको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म नवीन। आज चाहिँ तपाईँहरूलाई परिमार्जित राष्ट्रिय खोप तालिकाको बारेमा अर्थात् नेसनल इम्युनाइजेसन सेड्युल जुन अपडेट भएको छ त्यसको बारेमा फार्मेसीका विद्यार्थी साथीभाइहरू तथा पेसाकर्मी साथीभाइहरूलाई जानकारी दिनका लागि यो भिडियो सामग्री मैले ल्याएर आएको छु। यदि तपाईँहरूलाई हाम्रो कन्टेन्ट मनपर्छ भने हाम्रो युट्युब च्यानल सेयर सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला। त्यसै गरी तपाईँहरूको साथीहरूलाई पनि हेर्न भनिदिनु होला यदि मनपर्छ भने। यदि कोही कक्षा लिन इच्छुक हुनुहुन्छ भने उहाँहरूले हाम्रो कक्षा पनि जोइन गर्न सक्नुहुन्छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालयले परिमार्जित राष्ट्रिय खोप तालिका जुन प्रकाशित गरेको छ जसमा एचपिभी भ्याक्सिन इन्क्लुड भएको छ तिनीहरूको बारेमा तपाईँहरूलाई जानकारी दिनका लागि यो भिडियो सामग्री मैले ल्याएर आएको छु। र यी भ्याक्सिनहरूलाई इन्क्लुड गरिएको छ हाम्रो इक्जामहरूमा पनि फार्मेसीको विभिन्न कम्पिटेटिभ इक्जामहरूमा पनि क्वेसन सोधिराखेको हुन्छ। टिडी है, टिटानस डिप्थेरिया भन्ने भ्याक्सिन हामी प्रिगेन्सीको बेला रिकमेन्ड गरिन्छ भन्यो भने प्रिगेन्ट मदरलाई पहिलोचोटिका लागि 2 डोज एक एक महिनाको फरक गरेर भन्यो भने दोस्रो प्रिगेन्सीमा चाहिँ हामी के त एउटा डोज मात्रै रिकमेन्ड गरिन्छ जुन चाहिँ हामी इन्ट्रामस्कुलरी युज गर्छौँ भन्यो भने म्याटर्नल र न्युनेटल टिटानस त्यसै गरी डिप्थेरियाबाट प्रिभेन्ट गर्नका लागि यो भ्याक्सिन हामी रिकमेन्ड गरिन्छ भनेर भनिएको छ। त्यसै गरी बिसिजी भन्ने भ्याक्सिन जुन चाहिँ हामी के त एट बर्थ एक डोज हामी प्रयोग गर्छौँ अर्थात् जन्म भएको 45 दिनसम्मको बच्चालाई पनि रिकमेन्ड गरिन्छ जुन चाहिँ इन्ट्राडर्मल रुटबाट युज गर्ने भयो र ट्युबरकुलोसिसको प्रिभेन्ट गर्नका लागि यो भ्याक्सिन रिकमेन्ड गरिन्छ भनेर भनिन्छ। त्यसै गरी पेन्टाभ्यालेन्ट तेस्रो नम्बरमा पेन्टाभ्यालेन्ट भ्याक्सिन जुन चाहिँ डिप्थेरिया, पर्टुसिस, टिटानस, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी भएको भ्याक्सिन छ जुन चाहिँ हामी 6 हप्ता 10 हप्ता 14 हप्ता गरेर 3 डोज रिकमेन्ड गरिन्छ जसलाई हामी इन्ट्रामस्कुलर रुटबाट चाहिँ रिकमेन्ड गरिन्छ भन्यो भने डिप्थेरिया, पर्टुटिस त्यसै गरी हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बीबाट प्रिभेन्ट गर्नका लागि यो भ्याक्सिन रिकमेन्ड गरिन्छ भनेर भनिन्छ। त्यसै गरी ओरल है, यो चाहिँ ओरल पोलियो भ्याक्सिन जुन चाहिँ 6 हप्ता 10 हप्ता र 14 हप्ताको बच्चालाई 3 पल्ट गरेर 3 डोज रिकमेन्ड गरिन्छ है। त्यसै गरी ओरली युज गर्ने एउटा पोलियो भ्याक्सिन है जुन चाहिँ हामी पोलियो डिजिजको प्रिभेन्ट गर्नका लागि प्रोफाइलेक्सिसका लागि यो भ्याक्सिन रिकमेन्ड गरिन्छ। त्यसै गरी पिसिबी निमोकोकल कन्जुगेटेड भ्याक्सिन जुन चाहिँ 6 हप्ता 10 हप्ता र 9 महिना गरी 3 डोज इन्ट्रामस्कुलर रुटबाट युज गरिन्छ। निमोनिया, मेनिन्जाइटिसहरू त्यसै गरी चेस्ट इन्फेक्सनहरूको प्रोफाइलेक्सिसका लागि प्रिभेन्ट गर्नका लागि यो भ्याक्सिनलाई हामी रिकमेन्ड गरिन्छ भनेर भनिन्छ। त्यसै गरी अर्को रोटा भाइरसको इन्फेक्सनबाट जुन चाहिँ तपाईँको के त डायरिया गराउँछ त्यसका लागि प्रिभेन्ट गर्नका लागि 6 हप्ता 10 हप्ता गरी 2 डोज र ओरली चाहिँ हामी यो भ्याक्सिनलाई रिकमेन्ड गरिन्छ के त रोटा भाइरसको डायरियाबाट प्रिभेन्ट गर्न। अर्को चाहिँ एफआइपिभी इन्जेक्टेबल पोलियो भ्याक्सिन है, फ्र्याक्सनल इन्जेक्टेबल पोलियो भ्याक्सिन। अघि हामीले ओरल भ्याक्सिनका कुरा गरेका थियौँ पोलियो भन्यो भने यो इन्जेक्टेबल 14 हप्ता र 9 महिना गरी 2टा डोज रिकमेन्ड गरिन्छ इन्ट्राडर्मल रुटबाट र पोलियो डिजिजको प्रिभेन्ट गर्नका लागि हामी यो भ्याक्सिनलाई रिकमेन्ड गरिन्छ। यो चाहिँ के त एमएमआर होइन, एमएमआर चाहिँ पेड हुन्छ, पैसा तिरेर किन्नुपर्छ भन्यो भने नेपाल सरकारले निशुल्क गरेका भ्याक्सिनहरू उनीहरू एमआर मिजल्स र रुबेला भन्ने 9 महिना र 15 महिनाको अन्तरालमा 2टा डोज गरेर रिकमेन्ड गरिन्छ। सबक्युटानियसली हामीले युज गर्ने हो भन्यो भने के त मिजल्स र रुबेला भन्ने डिजिजबाट प्रिभेन्ट गर्नका लागि यो भ्याक्सिन रिकमेन्ड गरिन्छ भनेर। त्यसै गरी जेपनिज इन्सेफ्लाइटिस भन्ने 12 महिनामा एउटा डोज हामी रिकमेन्ड गर्छौँ भन्यो भने सबक्युटानियस रुटबाट रिकमेन्ड गरिन्छ, रुटबाट एडमिनिस्ट्रेटेड गरिन्छ भनेपछि ज्यापनिज इन्सेफ्लाइटिस भन्ने डिजिजबाट प्रिभेन्ट प्रोफाइल्स गर्नका लागि यो भ्याक्सिन रिकमेन्ड गरिन्छ भनेर भन्न पर्यो। त्यसै गरी टाइफाइड भ्याक्सिनलाई हामी 15 महिनाकोमा दिइन्छ र इन्ट्रामस्कुलर रुटबाट युज गर्ने। त्यसै गरी टाइफाइड फिभरको प्रिभेन्ट गर्नका लागि अर्थात् टाइफाइड फिभरबाट बचाउन प्रोफाइलेक्सिसका लागि हामी यो भ्याक्सिन रिकमेन्ड गरिन्छ भनेर भन्न पर्यो। अहिले थपिएको भनेको ह्युमन पेपलोमा भाइरसबाट जुन एचपिभी भ्याक्सिन हामी है सर्भाइकल क्यान्सरबाट प्रिभेन्ट गर्नका लागि इन्ट्रामस्कुलरी युज हुने भ्याक्सिन हो। एडोलोसेन्ट गर्ल्सहरूमा है 6 देखि 10 क्लासमा पढ्ने बच्चाहरूमा स्कुलमा भर्ना भएका
महिलाहरूमा चाहिँ हामी प्रयोग गरिन्छ भन्यो भने स्कुल नजानेलाई चाहिँ 10 वर्षको उमेरमा चाहिँ के त रिकमेन्ड गरिन्छ भनेर भन्न पर्यो है। यही भ्याक्सिन थपेको हो अहिले। पहिला यी भ्याक्सिनहरू थिए, यी भ्याक्सिनहरू निशुल्क छन्। यसका अलावा शुल्क तिरेर अन्य भ्याक्सिनहरू लगाउन सकिन्छ भन्यो भने नेपाल सरकारले इम्युनाइजेसन सेड्युलभित्र, नेसनल इम्युनाइजेसन सेड्युलभित्र इन्क्लुडेड गरिएका भ्याक्सिनहरूको सूची भनेको यो हो है। यसको यो चाहिँ इङ्ग्लिस फर्मेटमा भन्यो भने यहाँ चाहिँ हामी के त नेपालीमा चाहिँ यिनीहरूलाई चाहिँ के त यस्तो टेबल चाहिँ नेपाल सरकार परिवार कल्याण महाशाखाले प्रकाशित गरिएको छ, जसमा नेपालीमा डिटेल इन्फर्मेसन यसमा दिइएको छ है। तपाईँहरूलाई मैले आशा छ फार्मेसी सम्बन्धी भ्याक्सिनहरू जुन विद्यार्थीले जान्न पर्छ, फार्मेसीका स्टुडेन्टहरूले विभिन्न इक्जामहरूमा सोधिराख्छ, त्यो चिजलाई मैले भने। यो भिडियो तपाईँहरूका लागि इन्फर्मेटिभ भयो होला आशा गर्दछु। फार्मेसी लाइसेन्स तयारी कक्षाहरू जोइन गर्नका लागि हामीलाई 5 नम्बर 9868719471मा म्यासेज गरेर हाम्रो कक्षाहरू जोइन गर्न सक्नुहुन्छ। फार्मेसी सम्बन्धी यस्तै यस्तै भिडियो सामग्रीका लागि फार्मा इन्फो नेपालको युट्युब च्यानल सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। आजलाई यो भिडियो सामग्रीबाट बिदा हुन्छु। नयाँ भिडियो सामग्री ल्याएर फेरि पनि तपाईँहरूसम्म आउनेछु। हस्त नमस्ते।